नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैशी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी गौरीगङ्गा नगरपालिकामा पहिलो पटक स्वास्थ्य महोत्सव हुन गइरहेको छ। यो स्वास्थ्य महोत्सव खासमा किन र केका लागि आयोजना गरियो, यसको तयारी कसरी हुँदैछ, यो स्वास्थ्य महोत्सवमा प्रदान गरिने सेवा सुविधा के हुन्, यसमा के गरिन्छ, यिनै सेरोफेरोमा केन्द्रित रहेर हामी यस स्वास्थ्य महोत्सवका प्रचार प्रसार समिति संयोजक तथा गौरीगङ्गा नगरपालिकाका प्रवक्ता नरेन्द्र शाहसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई हामी कार्यक्रममा वेलकम गर्छौँ। नरेन्द्र शाहजीलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैशीको साथमा। धन्यवाद। तपाईँ यो गौरीगङ्गा नगरपालिकामा यही फागुन 20 गतेदेखि 24 गतिसम्म हुन गइरहेको स्वास्थ्य महोत्सव 2076 को प्रचार प्रसार समिति संयोजक हुनुहुन्छ, यसको तयारी कसरी गरिराख्नु भएको छ तपाईँहरूले? अब यसको तयारीको विषयमा हामीले पहिले एउटा मूल समिति 251 जनाको मूल समिति गठन गरेका छौँ। त्यसपछि हामीले 13 उपसमिति गठन गरेका छौँ। ती 13 उपसमिति मार्फत आवश्यक के पर्छ, हामीले कहाँ कहाँ के गर्नुपर्छ भन्ने 13 उपसमितिले तय गर्दैछ। र हामीले जहाँसम्म गौरीगङ्गा नगरपालिकाको जनताहरूलाई सुव्यवस्थित र सहजतापूर्ण उहाँहरूले स्वास्थ्य लाभ गर्न सकुन् भन्ने तयारीमा तपाईँहरू तीव्र हिसाबमा जोड्नु भएको। यो जुन महोत्सव हुँदैछ अलिक फरक खालको महोत्सव पनि तपाईँहरूले गर्दै हुनुहुन्छ र गौरीगङ्गा नगरपालिकामै पहिलो पटक स्वास्थ्य महोत्सव तपाईँहरूले आयोजना गरिरहँदा खासमा यो महोत्सव आयोजना गर्नुको लक्ष्य उद्देश्य के हो तपाईँहरूको? हाम्रो उद्देश्य भनेको के हो भने जिन्दगी अर्थात् जीवनमा स्वास्थ्य नै सबै कुरा हो। स्वास्थ्यपछि नै अनि विभिन्न महोत्सव त बेला बखत हुँदै आए हैन, सांस्कृतिक महोत्सवहरू, शैक्षिक महोत्सवहरू, स्वास्थ्यपछि नै विभिन्न किसिमका के अरे हामी जुन कल्पना गर्छौँ विकासका अन्य पूर्वाधारका, यी सबै स्वास्थ्यपछि नै हुन्। यसकारण गौरीगङ्गा नगरपालिकाको जनताहरूको स्वास्थ्य स्थिति ठिक रहोस्, पहिलो कुरा त रोगै लाग्न नसकोस्, यो सम्बन्धमा पनि हामीले विभिन्न सचेतनामूलक रोगहरू विभिन्न चाहिँ संस्थाबाट मगाएको छ, उहाँहरूबाट प्रवचन हुन्छ। किनभने रोग लाग्नु नै सबभन्दा जटिल कुरा हो, रोग नलागोस् भन्ने प्रयास पहिलो हाम्रो रहन्छ। यदि रोग लागेकाहरूलाई हामीले विभिन्न विशेषज्ञ डाक्टरहरू मगाएको छौँ, कसलाई के रोग लागेको स्वास्थ्य परीक्षण हुन्छ, जसमा के अरे कान, नाक, घाँटी सबैको हामीले निशुल्क रूपले उपलब्ध गराउने प्रयास गरेका छौँ। भनेपछि यो यसमा खासमा नगरपालिका भित्रकै व्यक्तिहरूको सहभागिता अहिले हामीले त्यति चाहिँ उसमा भाषामा गएको छैन, छिमेकी के अरे नगर पालिका अर्थात् गाउँपालिकाबाट आएको पनि उहाँहरू आउनुहुन्छ, त्यसबाट हामी वञ्चित गर्दैनौँ। यसको जुन हिसाबमा तपाईँहरूले यो स्वास्थ्य महोत्सव गौरीगङ्गा नगरपालिकामै पहिलो पटक गरिरहँदा कतिपय हिसाबमा यो सस्तो लोकप्रियताको लागि हो भन्ने भनाइ पनि छ कतिपयको? अब यसमा सस्तो लोकप्रियता भन्दा पनि जनताको आवश्यकता भन्ने के हो भन्ने कुरा बुझिदिनु पऱ्यो उहाँले, होइन? लोकप्रियताले कसैको आवश्यकता परिपूर्ति गर्छ भने त्यसलाई लोकप्रियता भन्नु या आवश्यकता भन्नु केही फरक भएन। त्यसमै आजको आवश्यकता हो स्वास्थ्य महोत्सव, यहाँ आवश्यकता हो। यो हाम्रो यो सुदूरपश्चिम प्रदेशको एउटा नयाँ किसिमको एउटा उत्सव पनि हो। जस्तो अब अन्तिम चरणमा आउनु भएको छ तपाईँहरू यो महोत्सवको अन्तिम तयारीमा जुटिरहँदा, होइन, 20 गते यसको समुद्घाटन हुन्छ। समुद्घाटन उद्घाटन कार्यक्रममा के हुन्छ? उद्घाटन कार्यक्रममा हामी सबैको अर्थात् केन्द्रबाट हाम्रो स्वास्थ्य मन्त्रीजी आउने कुराकानी छ। अब उहाँको पुस्तकगत छ युरोपतिर जाने भन्ने कुरा छ, युरोप जानु भएर भने उहाँ नै आउनुहुन्छ। नभए हामी केन्द्रबाट या प्रदेशबाट पनि मन्त्रीजी मगाएर यसको हामी सुरुवात गर्छौँ। उद्घाटन समारोहमा हामी विभिन्न वडाबाट झाँक्रीहरू यो स्वास्थ्य सम्बन्धी विभिन्न प्रदर्शनीहरू गर्छौँ, सचेतनामूलक कार्यक्रमहरू, होइन, नाटकहरू, सचेतनामूलक कार्यक्रम, नाटक जे जे छन् है विभिन्न 11 वडाबाट आएकालाई त्यसलाई प्रस्तुत गर्ने कार्यक्रम छ। चेक जाँच चाहिँ 20 गते, चेक जाँच 21 गतेबाट 21 गते 20 गते नाम लेखिन्छ, 20 गतेबाट बिरामीहरूको नाम लेख्नु, नाम दर्ता हुन्छ। जस्तो अब चेक जाँच हुँदाखेरि धेरै भिडभाड होला, होइन, खासमा कसरी हुन्छ? व्यवस्थित गर्नको लागि हामीले थुप्रै स्वयंसेवक परिचालन गर्ने हामीले व्यवस्था गरेका छौँ। जनताले दुःख नपाउन् भन्नको लागि नम्बर भए अगाडिको अगाडि पछाडि पछाडि गरेर जसले नाम दर्ता गराउँछ दर्ता अनुसार नै हामी चेक जाँच गर्छौँ। नाम दर्ता अनुसार चेक जाँच हुन्छ। जहाँसम्म यहाँको जनतालाई दुःख नपाउन् भन्नको लागि व्यवस्था राम्रो होस् भन्नको लागि हामीले भोलेन्ट्रीहरू तमाम सबै रोगको विशेषज्ञ डाक्टरको व्यवस्था, सबै रोगको विशेषज्ञ डाक्टर, सबै रोगका डाक्टरहरू आफ्नो भएको सम्पूर्ण रोगहरू त्यहाँ चेक जाँच उपचार गराउनु भएको,
विशेषज्ञ डाक्टरहरूलाई हामीले बोलाइसकेका छौँ निशुल्क हिसाबमा, निशुल्क रूपमा, कुनै शुल्क लाग्दैन, शुल्क लाग्दैन, औषधिको पनि शुल्क लाग्दैन। यसमा मोटामोटी लागत कति जति लाग्दैछ? अब लागतको अनुमान अहिले हामीले चाहन्छौँ 40-45 लाख गरेका छौँ। 40-45 लाख रुपियाँ लागत लाग्छ। अहिले हामीसँग त्यो चाहिँ पैसा छैन, हामीसँग त 10 लाख नगरपालिकाले छुट्याएको, 18 लाख प्रदेशले दिएको हो, 28 लाख 2 लाख पनि संस्थाले दिएको छ, 30 लाख रुपियाँ जतिको रकम जति हामीसँग छ होइन। अब कति लागत लाग्छ, के गर्नुपर्छ, थप लागेको रकममा नगरपालिकाले थप गर्ने, नगरपालिकाले थप गर्ने या के गर्ने भन्ने कुरा हामी छलफल गर्छौँ भने सबैको साथ सहयोग आवश्यक छ, सबैको साथ सहयोग, यहाँका बुद्धिजीवी, पत्रकार, सङ्घ संस्था, राजनीति सफल पार्नको लागि सबैको आवश्यक छ। किनभने यो नितान्त के भने सबैको हितको लागि, सबैको हितको लागि मनाइने यो महोत्सव हो। यसलाई व्यवस्थित पार्न, यसलाई व्यवस्थित पार्न र यसलाई सफल पार्न म सबैमा आह्वान गर्छु। सबै तह तब्काका, सबै सङ्घ संस्थाका, सबै बुद्धिजीवीहरूले आएर यसलाई सफल पार्न म सबैले सहयोग गर्छु। औषधि पनि निशुल्क रूपमा वितरण हुन्छ, औषधि पनि निशुल्क रूपमा वितरण गर्ने गरेका छ। जस्तो अब कतिपय वृद्ध वृद्धाहरू हुनुहोला होइन, धेरै अशक्त, उहाँहरूको लागि के छ? उहाँहरूको लागि हामीले त्यस्तै ऊ राखेका छौँ, त्यस्तै अशक्त वृद्ध वृद्धाहरूलाई के अरे दर्ता नम्बर भए पनि दर्ता नम्बरलाई बिर्सेर पनि उहाँहरूलाई पहिलो प्राथमिकता दिने त्यो चाहिँ व्यवस्था पनि गरेका छौँ हामीले। कतिपय अपाङ्गता भएका अशक्तहरूलाई होइन हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। यसको समग्र व्यवस्थापन कसरी गर्नुहुन्छ तपाईँहरूले यो महोत्सवको, स्वास्थ्य महोत्सवमा व्यवस्थापन खल्लो भयो भने पनि यो व्यवस्था प्रभावकारी हुन सक्दैन, खल्लो नहोस् र प्रभावकारी होस् भन्नेमा हामी जुन 13 विषयगत उपसमितिहरू गठन गरेका छौँ, आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी वहन गर्न लागिरहनु पर्नु भएको छ र मलाई जहाँसम्म विश्वास छ हामीले यसलाई व्यवस्थापन गर्नेमा हामी सफल नै हुन्छौँ। मूल आयोजक कमिटी पनि छुट्टै छ, मूल आयोजक कमिटी 150 जनाको 51 जनाको अनि उपसमितिहरू, उपसमिति 13 उपसमितिहरू, कार्यपालिका चाहिँ सदस्यहरूको संयोजकत्वमा, कार्यपालिका सदस्यहरूको संयोजकत्वमा उपसमितिहरू बनाउनु भएको छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँ यो गौरीगङ्गा नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ, गौरीगङ्गा नगरपालिकामै पहिलो पटक एउटा फरक खालको महोत्सव, स्वास्थ्य महोत्सव, एउटा फरक सन्देश दिने उद्देश्यका साथ तपाईँहरूले यो महोत्सव गर्दै हुनुहुन्छ। सम्पूर्ण गौरीगङ्गा नगरपालिकावासी, आम जनसमुदाय, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू र विशेष गरी यो कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरू र भिडियो हेरेर बस्नुभएका दर्शकलाई यो स्वास्थ्य महोत्सवको विषयमा के भन्न चाहनुहुन्छ? म यहाँ मार्फत गौरीगङ्गा नगरपालिका सम्पूर्ण जनतालाई के निवेदन गर्न चाहन्छु भने यो नितान्त एउटा नयाँ किसिमको महोत्सव हो। यसको उद्देश्य भनेको गौरीगङ्गा नगरपालिकामा रहेका जनताहरू वर्ष कोही रोगी नहुन्, रोगी भएका र उपचार गर्न नसकिने अवस्थाका जनताहरूलाई पनि उपचार गर्न पाउन् र सबैको स्वास्थ्य ठिक रहोस् भन्ने हाम्रो चाहना हो। त यो चाहना र यो भावनालाई सफल पार्नको लागि गौरीगङ्गा नगरपालिकाका सम्पूर्णवासी, सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण राजनीतिक दल, साधारण बुद्धिजीवी, शिक्षक सबैले एकजुट भएर यसलाई सफल पार्नुको लागि उहाँले सहयोग गर्नुहुनेछ र उहाँ स्वयं आफू जुट्नुहुनेछ भन्ने मलाई अपेक्षा छ र उहाँहरूसँग अनुरोध पनि म यही गर्छु। थ्याङ्क यू सो मच। यो स्वास्थ्य महोत्सव भव्य अनि सभ्य हिसाबमा सफल होस्, खगेन्द्र जयसी र सुनौलो एफएमको शुभकामना छ। थ्याङ्क यू सो मच, धन्यवाद छ। हवस् त श्रोता अनि दर्शकहरू, आजको लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले गौरीगङ्गा नगरपालिकामै पहिलो पटक हुन गइरहेको स्वास्थ्य महोत्सव 2076 यही फागुन 20 गतेदेखि 24 गतेसम्म हुन गइरहेको छ, यो महोत्सवको लक्ष्य उद्देश्य के हो, यसको समग्र तयारी कसरी गरिँदैछ, यिनै सेरोफेरमा केन्द्रित रहेर महोत्सवका प्रचार प्रसार समिति संयोजक तथा नगरका प्रवक्ता नरेन्द्र शाहसँग कुराकानी गऱ्यौँ। तपाईँ सम्पूर्णले भिडियोलाई, ज जसले हेर्दै हुनुहुन्छ सम्पूर्णले हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, यो आग्रह गर्दै खगेन्द्र जयसी बिदा हुन्छु। नमस्कार।